नमस्कार, स्वागत छ कार्यक्रम लक्ष्य सफल जीवनकोमा। सफल र चर्चित व्यक्तित्वहरूका प्रेरक जीवन कथा र उनीहरूका अनुभव प्रस्तुत गर्ने क्रममा यसपटक हामी छौँ गायक, अभिनेता तथा नाटक निर्देशक हरिप्रसाद रिमालसँग। कार्यक्रममा तपाईँ हरिप्रसाद रिमालको जीवनसँग जोडिएका विविध प्रसङ्गहरू थाहा पाउन सक्नुहुनेछ। रेडियो नेपालका प्रथम गायक, रेडियो नेपाल मार्फत रेडियो नाटकलाई शिखरमा पुर्याउने व्यक्तित्व, नाटक तथा चलचित्रका प्रख्यात अभिनेता हरिप्रसाद रिमालका परिचय हुने। रेडियो नेपालमा आबद्ध भएपछि जीवनभर नेपाली नाटकको श्रेय वृद्धिका लागि लागिपरेका उनले सुरुमा गायनमा प्रशंसा बटुलेका थिए, तर पछि नाटकमै व्यस्त भए। उनले आफ्नो सक्रिय जीवनमा 50 भन्दा बढी नाटकमा अभिनय गरे। मुना मदन, के सक्कली के नक्कली, भोजन भट्ट, मसान, यता कि उता जस्ता अत्यन्त चर्चित 600 भन्दा बढी श्रव्य तथा दृश्य नाटकको निर्देशन गरे। यस्तै आमा, हिजो आज भोलि, परिवर्तन, मनको बाँध, के घर के डेरा जस्ता करिब 2 दर्जन चलचित्रमा आफ्नो उत्कृष्ट अभिनयकला प्रदर्शन गरे। जीवनको 87 वसन्तमा हिँडिरहेका उनी अझै पनि नाटकका बारेमा उस्तै फुर्तीका साथ कुरा गर्छन्, तर बिस्तारै स्मरण शक्ति गुम्दैछ। कोसिस गर्दा पनि जीवनका धेरै पल सम्झन सक्दैनन् आजकल उनी। शरीरले पनि साथ दिन छाडेको छ। फोक्सोले शरीरलाई आवश्यक मात्रामा अक्सिजन उत्पादन गर्न छाडेपछि कृत्रिम अक्सिजनको सहारा लिइरहनु परेको छ। हामी उनको नयाँ बानेश्वर स्थित निवासमा पुग्दा उनी कृत्रिम अक्सिजन लगाइरहेका थिए। उनको यही कमजोर अवस्थाका बीच हामीले अरू बेलाभन्दा छोटो कुरा गर्यौँ। प्रस्तुत छ उनी वरिष्ठ सर्जक हरिप्रसाद रिमालका जीवनको नाट्य यात्रा र उतार चढाव आजको लक्ष्य सफल जीवनकोमा। विक्रम सम्वत 1982 साल असोज 5 गते काठमाडौँको लगनटोलमा जन्मिए हरिप्रसाद रिमाल। तिनताका लगनटोल क्षेत्रमा थुप्रै साङ्गीतिक कार्यक्रम हुन्थे। त्यसैको प्रभावमा परेर उनी नाटक र सङ्गीतप्रति झुकाव राख्न थाले। दरबार हाई स्कुलमा पढ्दा बालकृष्णसम्म उनका गुरु थिए। नाटक र सङ्गीतप्रति बढी रुचि राख्ने र गीत गाउन निपुण भइसकेकाले समले विक्रम सम्वत 1995 सालमा मुकुन्द इन्दिरामा मौका दिए, तर त्यतिखेर उमेर नपुगेका कारण उनले गाउने काम मात्र पाए। नाटकमा अभिनय गर्ने उनको इच्छा भने विक्रम सम्वत 1996 सालमा मात्र पुरा भयो। हुन त मैले 95 सालदेखि नाटक गर्न खोजेको हो, तर 95 सालमा के भयो त मुकुन्द इन्दिरामा मेरो उमेर पुगेन। त्यसरी मलाई गाना गाउनलाई मात्रै राखेँ, मैले अरू काम गर्न पाइनँ, अभिनय गर्न पाइनँ। जब 96 सालमा प्रधान बन्यो, 96 सालदेखि मैले अभिनय गर्न सुरु गरेँ। त सबभन्दा ठुलो कुरो के भयो त भन्नुहुन्छ भने, जे होस् पहिलो नेपाली नाटकमा समावेश हुन पाएँ। त्यहाँदेखि सुरु गरेँ मैले अभिनय के हो भने, त्यहाँदेखि सिक्नु थालेँ। सिक्दा सिक्दा मलाई यति चाहना बढ्न थाल्यो कि मेरो सर्वस्व नै यही अभिनय हो कि भन्न थालेँ मैले। 90 को दशकदेखि नेपालमा राणा शासन विरुद्धको आन्दोलन चर्कन थाल्यो। विक्रम सम्वत 1997 सालमा 4 शहीदलाई मृत्युदण्ड दियो। त्यसपछि दरबार हाई स्कुलले नाटक गर्न रोक लगाउन थाले, तर गाईजत्री नाटक गरेर पनि उनले मनको इच्छा पुरा गर्न थाले। 2007 साल अघिसम्म उनको ख्याति काठमाडौँमा फैलिसकेको थियो। 97 सालमा चाहिँ जब मान्छे झुन्ड्याउनु थालेपछि हामीलाई उसमा दरबार स्कुलबाट नाटक गर्न दिएन। नदिएपछि अनि के त्यो चाहना बढ्दै गएपछि कसैले रोकिने कुरा भएन, अनि म गाईजात्रा नाटकमा चाहिँ समावेश हुन थालेँ। गाईजात्रा नाटक भए पनि त्यो डिडीको नाटकहरू चाहिँ अलिक स्ट्यान्डर्ड हुन्थ्यो। त्यहाँ गएर गर्न थालेँ, मेरो मोल अलिक बढ्न थाल्यो। सबैले चाहना गर्न थालेँ, हरिप्रसादै राख्नुपर्छ, हरिप्रसादै राख्नुपर्छ भन्न थालेँ। अनि म मेरो उनीहरूले कुन चाहना पनि बढ्यो, मेरो इच्छा पनि पूर्ति हुन थाल्यो। त्यसैले मैले छोड्न सकिनँ। 2007 सालमा प्रजातन्त्र स्थापनापछि विराटनगरको प्रजातन्त्र रेडियोलाई काठमाडौँ सारियो। बिहान बेलुकी 1-1 घन्टा कार्यक्रम प्रसारण गर्ने निधो भयो। बालकृष्ण समूह मार्फत उनी पनि रेडियो नेपाल पुगे।
बालकृष्ण समकी छोरी रश्मि राजा लक्ष्मीले सबैभन्दा पहिला उद्घोषण गरिन्। रेडियो नेपालको यस प्रत्यक्ष प्रसारणमा शङ्कर लामिछानेको शब्द र हरिप्रसाद रिमालको स्वर सङ्गीतमा मेरो दिल टुक्रा बनेर एक दिन आँखाको बाटो बहनेछ बोलको गीत प्रसारण हुँदैछ। जब काठमाडौँमा आएपछि अनि समयजीसँग सम्पर्क राखेछन् उनीहरूले, समयजीले आफ्ना चेलाहरू सबैलाई जाने बटुल्नु भयो अनि लैजानु भयो अनि त्यहाँ भोइस टेस्ट भयो। भोइस टेस्ट हुँदाखेरि मैले मेरो आवाज मन पराए अनि सास यो 20 गते त्यसको ऊ भएको थियो, चैत्र 20 गते भएको थियो। सबभन्दा अगाडि मलाई नि गाना गाउनु लाग्थ्यो, त्यसैले मैले सबभन्दा पहिलो गायक भनेर चाहिँ मैले ऊ भएको त्यही हो, जस भएको त्यहीँबाट हो। तर के त भन्नुहुन्छ भने हिन्दी नै गीत बढी चलाएको थियो क्या त्यति बेला, त्यो हिन्दी फिल्मको गीत चलाएको थियो, नेपाली गीत साह्रै कम गाउँ हुन्थ्यो। तर नेपाली रेडियो सुरु भएदेखि अनि पछि नेपाली गीतले चाहिँ ऊ पायो। रेडियोको पहिलो गीतका बारेमा भनिसकेपछि उनले फेरि पुरानो कुरा सम्झे। एकपटक तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरका अगाडि उनले गीत गाए, हानिसके परमेश्वरलाई कोही उनको शत्रु बनोस् नबनोस्। गीत सुनेर प्रसन्न भएका जुद्ध शमशेरले उनलाई 500 रुपियाँ बक्सिस दिए। मैले एउटा गीत गाएको थिएँ, हानिसके परमेश्वरलाई कोही उनको शत्रु बनोस् नबनोस्, लाभ सके परमेश्वरलाई कोही उनको मित्र बनोस् नबनोस्। साक्षी जगतका हुनुहुनी हेर्छन् ती फल्लो कर्मफल, लिन्नन् ती लुच्चो पापीको घुस, कोही भेटी हजार छरोस् नछरोस्। उसलाई किन अब हुन्छ, यो सामन्तीहरूलाई भनेको चिज हो, पाप गर्नेहरूलाई भनेको चिज हो, उसले असाध्य राम्रो लागेको छ। ए यसलाई 500 रुपियाँ बक्सिस दिएर पठाएँ भन्दाखेरि मैले 500 रुपियाँ बक्सिस दिएँ। ओहो, त्यो पैसा बोक्न मलाई यति गाह्रो भयो, बल्ल मैले घरमा ल्याएँ पुऱ्याएँ। रेडियो नेपालमा गीत गाउन थालेपछि उनको चर्चा बढ्दै गयो, साङ्गीतिक कार्यक्रममा उनी नभई नहुने भयो। त्यसै क्रममा राष्ट्रिय नाचघरमा पनि उनीको खोजी भयो। त्यहाँ रहँदा उनले राजा महेन्द्रको उपस्थितिमा कि यता कि उता नाटक देखाए, महेन्द्रबाट पनि उनले प्रशंसासहित स्वर्ण पदक पाए। अन्त के भयो त भन्नु चाहिँ मलाई अलिक बढी डिमान्ड गर्न थालेँ अनि यो राष्ट्रिय नाचघरमा पनि यो पहिले अनि एउटा राष्ट्रिय नाचघर भन्ने पनि रह्यो। त्यसमा चाहिँ नि त्यहाँ त्यो नाचघरले पनि मलाई लिनलाई निकै खोजिरहेको थियो पहिलेदेखि नै। अनि एउटा कुन चाहिँले हो ठुलै मान्छेले मलाई हिन्ट गरे, एकैचोटि उसमा गइदिएन त राष्ट्रिय नाचघरमा गइदिएन भनेर हिन्ट गरे। मैले पनि त्यहाँ मेरो फुपूको छो नातिले काम गर्छ, डाइरेक्टर भएर काम गरिरहेको छ, म जान्न भनेर भने उसले ऊ काम गर्न छोडिसकेको छ त जा भनेपछि मैले गएको, कि यता कि उता भन्ने मैले नाटक गरेको थिएँ। त्यही नाटकको पछि फिल्म बन्यो, अनि त्यति बेला त्यो राजालाई, राजा महेन्द्रलाई खुब राम्रो लागेको छ, मलाई विशेष स्वर्ण पदक भनेर चाहिँ स्वर्ण पदक पनि दिएको थिएँ। रेडियोमै रहँदा उनले 2014 सालमा रेडियो नेपालकी चर्चित समाचारवासिका कल्याणी पौडेलसँग विवाह गरे। 2013 सालमा रेडियो नेपालको नाटक विभागको निर्देशक भएका उनले 40 दशकसम्म अनवरत रूपमा नाटक निर्देशन गरे। रेडियोमा नाटक प्रसारण हुन थालेपछि स्रष्टाहरूले नाटक लेखनको क्रम पनि बढाउन थाले। मैले धेरैवटा काम नाटकहरू गरेँ, कमसे कम पनि तपाईँको रेडियो नाटकहरू 600-700 बनाएँ होला, अन्त त्योभन्दा बढी पनि बनाएँ कि। 85 काम गरेँ, 39-40 सालसम्म मैले काम गरेको छु त्यहाँ, 40 भयो कि कति वर्षमा मैले छोडिदिएँ। अनि म एकसँग मात्रै काम गर्न थालेँ अनि रेडियो नेपाल मैले छोड्ने। नाटकहरू साह्रै कम लेख्थेँ मान्छेहरू, पछि मैले 2-4 अलिकति नाटकहरू बनाउनु थालेपछि नाटक लेख्न सुरु गरेँ। अनि रमेश विकल सिकर यिनीहरूले सबैले नाटक लेख्न सुरु गरेपछि अनि मलाई अलि सजिलो भयो, नत्र मलाई के यो यो तपाईँको स्टेज नाटकैबाट चाहिँ रेडियो नाटक बनाउनु पर्ने अवस्था हुन्थ्यो। यो उसको विजय बहादुर महन्त, गोविन्द गोठाले यिनीहरूको नाटकमा फेरि अब उकरण रेडियो करण नगरिकन हुँदैन। रेडियोमा नाटक गर्ने क्रममा उनले कस्ता अनुभव गरे र नाटकप्रतिको उनका दृष्टिकोण के छन्, बाँकी प्रसङ्ग एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम लक्ष्य सफल जीवनकोमा।
रेडियोमा कार्यरत रहँदाको चार दशकभन्दा बढी लामो समयसम्म उनले हजारौँ नाटक निर्देशन गरे, धेरै मिहिनेत गरे, नाटकका लागि जीवन अर्पण गरे। तर रेडियोले उनका नाटक संरक्षणप्रति चासो देखाएन। उनका कति नाटक त अरूकै नाममा बजे, कति बेचिए पनि, जसले उनको चित्त दुखाइरहेको छ। त्यतिखेरका अधिकांश नाटक सामाजिक विषयवस्तुका लेखिन्थे, तर नाटकमा ध्वनि इफेक्ट राख्न सजिलो थिएन। उनी आफै पनि राति राति ध्वनि सङ्कलन गर्न जान्थे। सामाजिक नाटकहरू बढी आउँथे, धार्मिक नाटक पनि आउन थाले। धार्मिक नाटक पनि मैले गरेँ, पशुपतिको एउटा सिरिजै गरेका छु। पहिले त त्यो थिएन, तपाईँको रेकर्डिङ मेसिनहरू थिएनन्। पछि भेट्टाएँ, पछि ल्याइ पुऱ्याएँ, अन्त म त्यही लिएर चाहिँ रातिको चाहे अब जाडो महिनाको किरा बोल्या, यी सबै चिज त म आफै बसेर ऊ गर्थेँ, रेकर्ड गर्थेँ। झरना सर्नाको ती ठाउँमा पुग्थेँ। मैले जानेसम्म परिश्रम गरेँ मैले त्यहाँ। रेडियोमा गरेको मिहिनेतको प्रसङ्ग निस्कियो, तर सँगै रेडियोप्रति उनका गुनासा पनि पोखिए। रेडियोमा रहँदा उनले हजारौँ नाटक निर्देशन गरे, तर ती सुरक्षित नभएकोमा उनको चित्त दुखाइ छ। कति नाटक त अरूकै नाममा प्रसारण भएका छन्। अझ परिश्रम, फेरि मैले परिश्रमको चाहिँ के त भन्नुहुन्छ भने फल चाहिँ नि मैले कहिले पनि खोजिनँ क्या। उनीहरूले दिन पनि इच्छा गरेन, खोज्न पनि खोजिनँ मैले, किन मलाई रमाइलो लाग्थ्यो। म यो परिश्रमको ऊ खोज्या भेरि किन सायद म त्यहाँ बसिरहनु पाउँदैन थिएँ जस्तो लाग्छ मलाई। किन त भन्नुहुन्छ भने आफ्नै किसिमबाट चल्या रेडियो हो त्यो, खानेले खाइरहेका छन्, उसले गरिरहेका छन्, आफ्नै किसिमबाट चल्या क्या। नखा त्यति बेला खाने पनि थिएँ भनेर चाहिँ म भन्दिनँ। मेरै नाटक पनि धेरैले बेचेर खाएँ, विदेशतिर लगेर। अनि कहाँ बच्छ र नाटक कहाँ बन्छ र नाटक कहाँ बन्दैन, अब सिद्धिसक्यो यो नाटक बन्ने। त्यो तपाईँहरू सुन्नुहुन्छ र उयो हरिप्रसादले बनाएको नाटक दिन्छन्ले भन्ने पो सुन्दैछु म त। आफ्नो नाउँमा चाहिँ नि हरिप्रसादले बनाएको नाटक दिन्छन् म त सुन्दैन पनि सुन्दिनँ। तैँले बनाएको नाटक त आफ्नो नाटक भन्न थाले नि त भनेर भनेको थियो मलाई एकचोटि। ती नाटकहरूलाई रेडियो नेपालले तपाईँको नाममा रेकर्ड गरेर त्यति तपाईँको नाममा चाहिँ सुरक्षित गरेर राखेको छैन कहाँ त्यो त्यो भइदियो भए त आफूलाई चाहिँ के अरे के पाएको जस्तो हुन्थ्यो। त्यति माथि गरिदिए भए पनि म त कृतज्ञ हुन्थेँ नि। होइन यो नेपालीहरूमा त्यो के छ भन्नुहुन्छ भने सके त हरिप्रसादले बनाएकै होइन भन्दैनन् भन्ने पनि डर भइसक्यो क्या। चार दशकको रेडियो नाटक निर्देशनका क्रममा उनले कैयौँ कलाकार निर्देशक जन्माए, तर कसैले नसम्झदा उनलाई अझ दुखित बनाएको छ। भन्छन् उनीहरूले गुरु भन्दैनन् भने म पनि किन चेला भनौँ। मेरा कति चेलाहरू छन् मैले, अब म कसैलाई पनि चेला भन्दिनँ। किन भनिनँ भने उसले मलाई गुरु भनेन भने मैले चेला भन्नु अब अनर्थ हुन्छ नि त। म कसैको पनि नाम लिन्न। अब अहिलेसम्म मसँग दुई चारजना आउँछन् यो तपाईँको यो के यो गुरुको दिन हुन्छ टिकामा आएर लगाउँछन्, टिका लगाउन आउँछन्। त्यति हो, जो मलाई अति श्रद्धा गर्छन् त्यहाँनिरसम्म टिका सिका लगाएका छन्। अरू त सबै हरिप्रसाद भन्दामै म जान्ने भनिसकेका छन्। धेरैजना कलाकार प्रडक्सन गरेका छु। अन्त अब ती अहिले सिक्दा अलिकति आफूले पनि सिक्न थालेँ, अब आफै गुरु भइगए फेरि उनीहरूलाई बडा राम्रो गऱ्यो भनेर चाहिँ म धन्यवाद दिन्छु, किनभने राम्रै गरेका छन् राम्रो भनेर भन्छु। तर उनीहरू आफैलाई चाहिँ उनी ठुलो मान्छे सम्झिसकेका छन्, मैले उनीहरूलाई चेला भन्न छोडिसकेका छु। तर उनी आफूलाई निकै भाग्य पनि ठान्छन्। परिवारै साङ्गीतिक र नाट्यमय थियो। बालकृष्णसम्मको प्रशिक्षणमा हुर्किए उनी। उनका ठुला दाजु गोपाल प्रसाद रिमाल गीत तथा नाटक लेखनमा सक्रिय थिए भने महिला दाजु कृष्ण प्रसाद रिमाल रङ्गमञ्चको अभिनेता थिए। भाइहरू पनि सिर्जनामै थिए। पछि गोपाल प्रसाद रिमालको निधनपछि उनले मसानको पनि निर्देशन गरे। म साध्य भाग्यमानी हुने अर्थ नि त्यही हो, मैले समझ जस्तो गुरु भेट्छ। दाजुहरू सबै गुरु नै भए मेरा, मेरा अरू भाइहरू पनि अलिअलि केही न केही प्रतिभा भएका थिए। तर जति म मेरो दाजु कृष्ण प्रसाद रिमाल र मेरो दाजु गोपाल प्रसाद रिमालमा जो प्रतिभा थियो
ती अरूमा साह्रै कम थियो, गाना त गाउँथ्यो बिचाराहरू, उनीहरू प्रोफेसनली जान सकेका थिएनन्, छैनन् पनि, त्यो काम पनि गरेनन्। जीवनभर नाट्य क्षेत्रमै सक्रिय भएको हिसाबले उनलाई सोधियो, आखिर नाटक के हो त? उनले पनि अङ्ग्रेजी साहित्यका महान नाटककार विलियम सेक्सपियरकै शैलीमा भने, जति पनि भगवान्का सृष्टि छन् ती सबै कलाकार हुन्, संसार नै नाटक हो। नाटक भने जति पनि भगवान्का सृष्टि हो ती सबै कलाकार हुन्, यो संसारै नाटक हो। यिनै संसारबाट मान्छेले लेख्या हुन्, यिनै संसारबाट नि अभिनय गरेका हुन्, त्यसैले यो संसारै कलाले व्याप्त छ। अब त्यो जो मान्छेलाई वरदान पाए ऊ कलाकार बने, जसले उसको उसले वरदान दिएन ऊ चाहिँ नि बस खालि कलाकार त बने, तर के हो कला भने उनीहरूलाई वास्ता भएन। अनि उनको पालाको नाटक र अहिलेको नाटकमा के फरक छ? नाटक त उही हो, तर के त भन्नुहुन्छ भने प्रेजेन्टेसन मात्रै अलिक फरक हुन्छ। अब मेरो नाटकमा चाहिँ नि पहिले कुनै पनि दृश्य थिएन, हाम्रो बेलामा कालो पर्दामा हामी गर्थ्यौँ, सिंहासन राख्नु पनि त्यो कालो पर्दा अगाडि सिंहासन राख्यो, सिंहासन भइगयो, दृश्य बनाएपछि त तपाईँको यो साह्रै गाह्रो हुन्छ जाने स्टेजमा दृश्य देखाइरहनु। भगत एक नजरमा जस्ता चर्चित र सताबहार गीतका गायक हुन् हरिप्रसाद रिमाल, तर पछि उनले किन गाउन छाडे लगायतका प्रसङ्गसहित पुनः उपस्थित हुनेछौँ। उनी गायनमा सानैदेखि चिनिएका थिए, यही कारण रेडियो नेपालमा पहिलोपटक गाउने मौका पनि उनीले पाएका थिए, गायनमा जीवन बिताउने लक्ष्य पनि थियो। तर रेडियो नेपालमा नाटक विभाग सम्हालेपछि उनले सङ्गीतमा लाग्ने अवसर पनि पाउन सकेनन्। अहिले आएर उनलाई लागेको छ, त्यो अवसर रेडियोले मलाई दिएन। 2022 सालमा नेपालमा पहिलो चलचित्र आमा बन्यो, त्यसमा पनि उनले प्रधान पञ्चको भूमिकामा सशक्त अभिनय गरे, त्यसपछि मनको बाँधले पनि निकै ख्याति कमायो, उनले करिब 2 दर्जन चलचित्रमा अभिनय गरे, तर नाटकले जति सन्तुष्टि उनलाई चलचित्रले दिन सकेन। नाटक जतिको सेटिस्फ्याक्सन हुँदैन मान्छेलाई, नाटक अगाडि हुन्छ क्रिटिसिजम गर्ने मान्छेहरू, पर्दामा चाहिँ पछाडि मात्र पछाडि क्रिटिसिजम गर्छन्, त्यो नाटकमा त अगाडि सुन्न पाउँछौँ नि हामीहरू, राम्रो गरे पनि नगरे पनि, ढुङ्गा खानु पऱ्यो भने त्यहीँ ढुङ्गा खान्छन्, आहा गरे पनि त्यहीँ आहा हुन्छन्, फेरि के हुन्छ भने नाटकमा जति रमाइलो हुन्छ अडियन्स अगाडि जति अभिनय गर्न रमाइलो हुन्छ, त्यो पर्दामा त्यति रमाइलो हुँदैन। उनले लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौड्याल, बालकृष्ण समल लगायतका अधिकांश वरिष्ठ साहित्यकारको नाटक निर्देशन गर्ने मौका पाए, तर निर्देशनका क्रममा आफू कहिले सन्तुष्ट नभएको उनी बताउँछन्। कहिले पनि सेटिस्फ्याक्सन चाहिँ म भइनँ, सन्तोष चाहिँ किनभने कहाँ कहाँ आफैलाई त्रुटि लाग्ने क्या तपाईँको, मैले यस्तो गरे अब हुँदो हो कि भने जस्तो, त्यो कमजोरी चाहिँ आफैले आफ्नो कमजोरी आफैले थाहा हुँदो रहेछ, तपाईँलाई मैले कुजी पार्नु सकेँ पनि तर त्यो कमजोरी चाहिँ आफ्ना मात्रै थाहा हुन्छ, त्यो सेटिस्फ्याक्सन भयो भने मान्छे मर्छ, माने त्यसले नाटक गर्दैन। हजुर, जब आफूलाई फुल्न थाल्छ नि त्यसले अलिक त्यहाँ पछि छोड्छ क्या त्यसले। जीवनमा एउटा कुराले भने उनलाई सधैँ चिमोटिरहेको छ, सङ्गीतप्रतिको शोक पुरा गर्न सकिएन भने। फगत एक नजरमा, बिना बादल असिना प्रसन्न जस्ता चर्चित गीत गाएर उतिखेरि चर्चा बटुलेका उनको उद्देश्य थियो गायनमै समर्पित हुने, तर रेडियोको नाटक विभागको निर्देशक भएपछि उनको सङ्गीत प्रतिभा ओझेलमा पर्यो, अर्थात् उनले गीत गाउन पाएनन्। सङ्गीततिर अलिकति मैले मेरो शोक पुगेन, कारण किन त भन्नुहुन्छ भने मलाई नाटकतिर पठाइदिए, रेडियो नाटकतिर पठाइदिए, त्यो रेडियो नाटकले गर्दाखेरि गीतै गाउनु पाउँदैन थिएन, तर के त भन्नुभयो भने अलिक कम्युनिटी पनि भयो रेडियोमा, आफ्नो मान्छे नजिकै पार्ने, अरूलाई टाढा पार्ने यो काम पनि गर्न थालेँ हाकिमहरूले आएर, अब म नाउँ चाहिँ नदिउँ, त्यस कारणले पनि मैले चाहिँ गाना गाउने मौका त्यति साह्रो पाइनँ।
जति गाएँ तपाईँलाई त्यो त्यसले सन्तोष दिनु सक्यो सकेन त्यो भगवान्ले जान्नु दुई चारवटा जति गाएँ बिना बादल असिना आउँदैन पनि मैले नै गाएको हो गाएँ अरूले त दसैँ दिए भन्नु पऱ्यो अब तर त्यो जति धोको थियो त्यो धोको चाहिँ मैले पूर्ण गर्न पाइनँ मलाई पर्सनल गाली गऱ्यो भने त मलाई चित्त दुख्दैन त्यो कलाको निम्ति अलिकति पनि पैसा खर्च गरिदिएन माने त्यो कला देखाउनको निम्ति अलिकति जस्तो पैसाको काम आउँछ सबै कुरा आउँछ नि त्यो त्यो त्यसलाई हेला गऱ्यो भने मलाई असाध्यै त्यति बेला चित्त दुख्छ त्यो कलालाई हेला चाहिँ कसैले पनि नगरिदियो कहिले काहीँ आउँछ त्यो किन अर्कालाई दोष दिइहाल्नु अब गइसकेका चिजहरू फेरि पट्याउनु राम्रो पनि होइन सकेसम्म हरिप्रसाद गराउनु नपाओस् भन्ने पनि थिए त्यो त्यसलाई हाकिम पनि पछि आएँ त्यसमा त्यो ती आएपछि मैले छोडि नै दिएँ त्यो ठाउँमा बस्नै छोडिदिएँ देखिरहेका छन् अहिलेको पुस्ताले नाटकका लागि प्रयास गरिरहेको त छ तर निर्देशन काँचो जस्तो लाग्छ उनलाई डायलग डेलिभरी पनि मिलेको जस्तो लाग्दैन नाटक निर्देशन गर्ने क्रममा गरेका केही अनुभव पनि सम्झिनु पहिलो भन्नुहुन्छ कोही नाटकै नघोकिदि नघोकिकन खालि रिहर्सलको भरमा चाहिँ कन्ट्याक्ट पार्न खोज्ने पनि हुन्छन् कोही चाहिँ कन्ठ गरेर ऊ पनि गर्नु अभिनय गर्न पनि आउँछन् त्यो के यसको कुनै ऊ छैन म साह्रै गाली गर्थेँ त्यो कन्ठ नगर्नेलाई दुई चारजना छन् थिए त्यसलाई कलाकारहरू पनि तर अभिनय चाहिँ नै असाध्यै राम्रो गर्ने तर कन्ठै गर्न नखोज्ने अन्त्यमा नयाँ पुस्तालाई उनका सुझाव जस्तो अब गुरुकुलले कति ऊ गरे